अभिनेता पल शाहलाई थप 12 दिन थुनामा राख्न जिल्ला अदालत तनहुँको अनुमति। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाए एक साथ वार्षिक प्रतिवेदन। तनहुँको व्यास नगरपालिका दमौली स्थित मुख्य चोकमा लागेको आगो 4 घण्टापछि नियन्त्रणमा आयो। क्षतिको विवरण आउन बाँकी। नेकपा माओवादी केन्द्रमा फुटको खतरा टर्यो। एमसीसी बारे स्थानीय चुनावपछि मात्र छलफल गर्ने नेताहरूको सहमति। अर्ली इलेक्सनको कुरा कुनै एजेन्डा र प्रस्तावको रूपमा नआएको कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। स्थानीय तहको चुनाव सार्न अर्ली इलेक्सनको कुरा उठाइएको त होइन भन्दै एमाले नेता सुभाष नेमुवाङको प्रश्न। संसद अवरोध गर्नु गैर जिम्मेवार काम भएको एमाले नेता भीम रावलको भनाई। गएको 24 घण्टामा 68 जनामा कोरोना संक्रमण पुष्टि, 538 जना निको भए। 22 करोडको प्रिन्टिङ मेसिन थन्क्याएर ठेकेदार खोज्दै निर्वाचन आयोग। सार्वजनिक गाडीको भाडा आफै बढाउने महासंघको चेतावनी। बिहे गरेको 1 महिनाभित्रै श्रीमतीको हत्या, श्रीमान पक्राउ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 जारी। इन्टरनेटको माध्यमबाट हुने प्रसारणका लागि समेत इजाजत लिनुपर्ने। सुर्खेतमा युवक मृत्युको घटनामा असै विरुद्ध किटानी जाहेरी। नेपाल वायु सेवा निगमले साउदी अरेबियामा उडान गर्ने। सुन आयातमा आधा कटौती, दैनिक कोटा 10 किलो मात्रै। मुख्य सिजनमा अभाव हुने व्यवसायीहरूको भनाई। रुसले युक्रेनका स्वास्थ्य संस्थामा पनि आक्रमण गरिरहेको विश्व स्वास्थ्य संगठनको भनाई। शहीद स्मारक बे डिभिजनमा चर्च बोइजको लगातार दोस्रो जित। श्रीकुमारी र सामाजिक युथले बराबरी खेले। आरसीटीको पहिलो जित। नेपालले अर्को महिना घरेलु मैदानमै 1 दिवसीय T20 क्रिकेट श्रृङ्खला खेल्ने। श्रीलङ्कासँगको पहिलो टेस्ट क्रिकेटमा भारत 1 इनिङ्स र 222 रनले विजयी। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी शरीरमा आउने मुसा र यसले पार्ने असर र निम्तिने समस्याको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल फागुनको 23 गते सोमबार, इस्वीसम्म सन् 2022 मार्च 7 तारिक। आज फाल्गुन शुक्ल पञ्चमी तिथि। सदाको झैँ आज पनि हामी आजका महत्त्वपूर्ण समाचार तपाईँलाई काम लाग्ने मुख्य खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। पलपलका न्युजहरू हेर्नका लागि, पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपाटी.com चाहिँ लगन गर्न नबिर्सिनुहोला। र सँगसँगै छोटकरी रूपमा आजका महत्त्वपूर्ण समाचार हामी प्रस्तुत गर्छौँ र अन्त्यमा हेल्थ टिप्स अनि समाचार पार्टी माइन्ड क्विज रहन्छ नै। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। पल शाहलाई थप 12 दिन थुनामा राख्न अनुमति दिएको प्रसङ्गबाट। बलात्कार मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका अभिनेता पल शाह थप 12 दिन हिरासतमा रहने भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले उनलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले अनुमति दिएको छ। म्याद थपका लागि प्रहरीले आइतबार उनलाई जिल्ला अदालत लगेको थियो। प्रहरी स्रोतका अनुसार अनुसन्धान नसकिएका कारण थप 12 दिन हिरासतमा राख्न अनुमति लिइएको हो। 11 फागुनमा एक बालिकाले आफूमाथि बलात्कार गरेको भन्दै उजुरी दिएपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। त्यसपछि फागुनको 15 गते पल शाह आफै प्रहरी समक्ष पुगेर आत्मसमर्पण गरेका थिए। अनुसन्धानका लागि पहिले 5 दिन थुनामा राख्न अनुमति लिएको प्रहरीले अनुसन्धान नसकिएपछि फेरि 12 दिन म्याद लिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सरकारले गत आर्थिक वर्षमा गरेका काम र उपलब्धि सम्बन्धी प्रतिवेदन बुझाउनु भएको छ। शीतल निवास पुग्नुभएका उहाँले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनमा सरकारले हासिल गरेका प्रगति सम्बन्धी प्रतिवेदन पनि बुझाउनुभयो। यस्तै प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष देउवाले परिषदको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पनि भण्डारी समक्ष बुझाएको राष्ट्रपति कार्यालयका प्रवक्ता समीर आचार्यले जानकारी दिनुभएको छ।
तनहुँको ब्यास नगरपालिका 4 दमौली स्थित मुख्य चोकमा लागेको आगो झण्डै 4 घण्टापछि नियन्त्रणमा आएको छ। भोपाल हार्डवेयरको गोदामबाट सुरु भएको आगो 4 घण्टाको प्रयासपछि नियन्त्रणमा आएको हो। आइतबार बिहान 10 बजेदेखि आगलागी सुरु भएकोमा अपराह्न 2 बजे नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। ब्यास नगरपालिकाका साथै पोखराबाट पुगेको दमकल र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ आफै चढेर पुगेको हेलिकप्टरले आगो निभाउन सहयोग गरेको थियो। साँगुरो ठाउँ भएकाले दमकल छिराउन समस्या भएको थियो। पछि भोपाल हार्डवेयरसँगै रहेको टहरा डोजरले भत्काएर दमकल छिराइएको थियो। सिमिरिक एयरको हेलिकप्टरले मादी नदीबाट पानी ओसार्दै आगो निभाउन सहयोग पुर्याएको थियो। हेलिकप्टरकै कारण आगलागी छिटो नियन्त्रणमा लिन सकिएको बताइएको छ। आगलागी नियन्त्रणका लागि चापाघाट स्थित कालीभञ्जनगढ नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी लागि परेका थिए। नेकपा माओवादी केन्द्र अमेरिकी सहयोग परियोजना एमसीसी व्याख्यात्मक घोषणासँगै संसदबाट अनुमोदन भएपछि चर्किएको मतभेद थाँती राखेर स्थानीय चुनावमा जाने भएको छ। एमसीसी बारे देखिएको मतभेदबारे छलफल चलाउने सहमतिसँगै फुटको खतरा टरेको माओवादी नेताहरू बताउँछन्। फागुन 15 मा व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भएको थियो। तर माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सार्वजनिक रूपमा नै त्यसको विरोध गर्नुभयो भने गिरिराज मणि पोखरेल र अञ्जना विसङ्खेले संसदमै फरक मत राख्नु भएको थियो। एमसीसी अनुमोदनको भोलिपल्ट पत्रकार सम्मेलन गर्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायण काजी श्रेष्ठबारे गरेको टिप्पणीले मतभेद चुलिएको थियो। तर शुक्रबार केन्द्रीय समितिको बैठकमा प्रचण्डले व्याख्यात्मक टिप्पणी सहित भएको एमसीसी अनुमोदनलाई स्वीकार गरेर चुनावमा जाने प्रस्ताव राख्नु भएको थियो भने श्रेष्ठले आफूलाई पार्टी छोड भनेकाले प्रचण्डसँग आफ्नो सम्बन्ध कठिन क्षणमा रहेको बताउनु भएको थियो। तर आइतबार केन्द्रीय समितिको बैठक स्थगित गरेर बसेको केन्द्रीय कार्यालय समितिको विस्तारित बैठकमा एमसीसी अनुमोदनसँगै सुरु भएको विवाद चुनावसम्म थाँती राख्ने सहमति भएको बताइएको छ। यसरी माओवादी केन्द्रमा फुटको खतरा टरेको समाचार राजकुमार श्रेष्ठले अनलाइन खबरमा लेख्नु भएको छ। हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले अर्ली इलेक्सनको कुरा कुनै एजेन्डा वा प्रस्तावको रूपमा नआएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री बडुले यस्तो बताउनु भएको हो। यस्तै मन्त्री बडुले प्रतिनिधि सभालाई पूर्ण कार्यकाल चलाउनु पर्ने बताउनु भयो। संसदलाई जनताप्रति जवाफदेही बनाएर पूर्ण कार्यकाल चलाउनु पर्ने उहाँको भनाइरहेको छ। संसद नचल्लाको अवस्थामा प्रयोजन के हो भन्ने प्रश्न उठेका बेला स्वाभाविक रूपमा यो एजेन्डा उठेको हो कि भन्ने लाग्छ। अर्ली इलेक्सनको कुरा मलाई लाग्छ कुनै एजेन्डा प्रस्तावको रूपमा आएको पनि होइन, परिस्थितिको विश्लेषण गर्दा आएको विषय हो उहाँको भनाइरहेको छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङले स्थानीय तहको चुनाव सार्नका लागि अर्ली इलेक्सनको कुरा उठाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सहभागी हुन संसद भवन पुग्नु भएका सांसद नेमुवाङले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। उहाँले भन्नुभएको छ अहिले अर्ली इलेक्सनको कुरा उठाइएको छ। पहिला संसद विघटन गरेर चुनावमा अलि चाँडो जनताबीच जानु पर्यो भन्दा त्यसलाई प्रतिगमन भन्ने साथीहरूले अहिले फेरि संसद भङ्ग गरेर अर्ली इलेक्सन भनिरहेका छन्। कतै हेरेर कतै हिर्काउने भन्छ नि। यसबाट पनि बुझ्नुहोस् कि उहाँहरूको सोझो हिँडाइ छैन। उहाँहरू स्थानीय तहको चुनाव भान्न लाग्ने, त्यसलाई पर पुर्याउने कुरामा लागेको जस्तो देखिन्छ। तर एउटा कुरा के हो भन्दा हामीले विशेष कारणवशमा जनतामा जाउन भनेकै हो, यसमा हामी अडिग छौँ उहाँको भनाइ छ। यसैबीच उपनेता नेमुवाङले महाभियोग सिफारिस समितिमा बसेर एमालेले संविधान कानुन र व्यास अनुसार अगाडि बढेर महत्त्वपूर्ण र क्रियाशील भूमिका निर्वाह गर्ने बताउनु भएको छ। नेकपा एमालेका सांसद भीम रावलले निरन्तर संसद अवरोध हुनु जनताको सार्वभौमाधिकारमाथिको खेलवाड भएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा सहभागी हुन संसद भवन पुग्नु भएका सांसद रावलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै निरन्तरको संसद अवरोध जनताको सार्वभौमाधिकारमाथिको खेलवाड भएको बताउनु भएको छ। सांसद रावलले देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अलपत्र पारिएको भन्दै यस्तो गर्नु देशलाई कमजोर पार्ने सुनियोजित षड्यन्त्र भएको आशंका पनि व्यक्त गर्नु भएको छ। गएको 24 घण्टामा नेपालमा 68 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4929 जनाको नमुना परीक्षण गर्दा 68 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 538 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा 6461 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
निर्वाचन आयोगले 30 वैशाखमा तोकिएको स्थानीय तहको चुनावका लागि आवश्यक कागजपत्र छपाईका लागि प्रिन्टिङ छपाई मेसिन खरिद प्रक्रिया थालेको छ। एक सूचना निकाल्दै आयोगले ऐन नियम निर्देशिका अनुसूची फारमहरू विभिन्न किसिमका कार्ड परिचय पत्र र मतदाता शिक्षासँग सम्बन्धित सामग्री छपाई गर्ने कम्पनीलाई सूचीकरण हुन आह्वान गरेको हो। यही बेला निर्वाचन आयोगले 4 वर्ष अघिको निर्वाचनमा करिब 22 करोड रुपैयाँ खर्च गरेर किनेको डिजिटल कलर मेसिन भने थन्काएर राखिएको छ। ओम्नी बिजनेस कर्पोरेट इन्जिनियरिङ सँग किनिएका ती मेसिन अहिलेको निर्वाचनमा प्रयोगमा ल्याउन नसकिने निष्कर्ष निकालेर प्रतिस्पर्धाका माध्यमबाट छपाई सेवा खरिद गर्ने निर्णय गरेको आयोगले जनाएको छ। ओम्नी 2077 मा महामारीका बेला स्वास्थ्य सामग्री खरिद घोटालामा मुछिएको कम्पनी हो। छोटो समयमै धेरै छपाई गर्नुपर्ने भएकाले प्राविधिक कारणले ती मेसिन अहिले प्रयोग गर्न नसकिने भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सार्वजनिक यातायातको भाडा आफैले बढाउने चेतावनी सरकारलाई दिएको छ। महासंघका महासचिव सरोज सिटौलाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि पटक पटक हुँदा पनि सरकारले सार्वजनिक यातायातको भाडा नबढाएको भन्दै व्यवसायी आफैले बढाउने चेतावनी दिनुभयो। सरकारले पछिल्लो समय लगातार पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यातायात व्यवसायीले सार्वजनिक सवारीको भाडा दर समायोजन गर्न सरकारलाई दबाब दिँदै आएको छ। आइतबार महासंघका महासचिव सिटौलाले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भए अनुसार सार्वजनिक यातायातको भाडा समायोजन नगरी यातायात व्यवसायी आफैले भाडा समायोजन गर्ने बताउनु भएको हो। श्रीमती हत्याको आरोपमा सिराहाको कर्जन्हा नगरपालिका 7 प्रेमनगरका अमर राउत पक्राउ परेका छन्। 23 वर्षका अमरले 22 वर्षकी पत्नी पूजा पोद्वारको हत्या गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका अमरलाई जिल्ला प्रहरी कार्यालय सिराहाले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। उनी विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। घटनामा अन्य व्यक्तिहरू पनि संलग्न रहेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। अमर र काठमाडौँ महानगरपालिका बीच जयसी देवलकी 22 वर्षीय पूजा पोद्वार बीच 27 माघमा काठमाडौँको भद्रकाली मन्दिरमा विवाह भएको थियो। प्रेम सम्बन्धपछि आफू खुसी विवाह गरेका उनीहरू विवाहपछि काठमाडौँको बाफलमा डेरामा बस्ने गरेको बताइएको छ। अब इन्टरनेटको माध्यमबाट हुने प्रसारणका लागि इजाजत पत्र लिनुपर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 जारी गर्दै इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन गर्ने व्यवस्था गरेको हो। नियमावलीमा उल्लेख भए अनुसार इन्टरनेटको माध्यमबाट हुने विभिन्न ओटिटी प्लेटफर्मका साथै इन्टरनेट मार्फत नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरेको छ। त्यस्तै संशोधित नियमावलीमा कुनै कार्यक्रम डीटीएच केबल वा उपग्रह टेलिभिजनको माध्यम प्रयोग नगरी इन्टरनेट मार्फत गराइने सेवालाई ओटीटी भनिएको छ। त्यसले इन्टरनेट मार्फत अन्य प्लेटफर्ममाथिको भिडियो स्ट्रिमिङ सेवा समेतलाई जनाउने संशोधित नियमावलीको नियम 2 को उपनियम 2 मा उल्लेख गरिएको छ। त्यस्तो सामग्री प्रकाशन उपभोक्ताको उमेर अनुसार त्यसको वर्गीकरण गर्नुपर्ने उल्लेख गरिएको छ। संशोधित नियमावली अनुसार बालबालिका र सबै उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई यू रेटिङ दिनुपर्नेछ भने 10 वर्षदेखि 18 वर्षसम्मको उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई आर रेटिङ दिनुपर्नेछ। त्यस्तै 18 वर्षभन्दा माथि उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई ए रेटिङ दिनुपर्नेछ। अब आफैले उत्पादन गरी प्रसारण गर्ने अनलाइन टेलिभिजन सञ्चालनको इजाजत पत्र लिनका लागि 5 लाख रुपैयाँ तिर्नुपर्ने नियमावलीमा उल्लेख गरिएको छ। सरकारले अनलाइन मार्फत हुने प्रसारणलाई नियमन गर्न नियमावलीमा संशोधन गरेर यस्तो व्यवस्था बनाएको बताइएको छ। तर विभिन्न सञ्चार माध्यमहरूले अब युट्युब च्यानल पनि दर्ता हुनुपर्ने, युट्युब च्यानल दर्ता गरेर मात्र चलाउन पाइने भन्ने खालका समाचारहरू प्रकाशन गरेका छन्। यसमा मेरो केही व्यक्तिगत धारणा रहेको छ र मैले एउटा फेसबुकमा स्टाटस पनि लेखेको छु। दर्शक महानुभाव प्रहलाद चन्द्र घिमिरे भनेर यहाँहरूले सर्च गर्नुभयो भने तपाईहरूले पनि पाउन सक्नुहुनेछ। मैले आज यो किन भन्दैछु भने तपाईहरू कतिपय रेडियो सुन्नुहुन्न, टेलिभिजन हेर्ने मौका हुन्न। अहिले सबैजना अनलाइनमा केन्द्रित हुनुहुन्छ र हामीले सञ्चालन गरेको भनेको कुनै पनि अनलाइन टेलिभिजन होइन, समाचार पार्टी अनलाइन टेलिभिजन होइन। कतिपय अनलाइन टेलिभिजन छन् होला, तिनीहरूलाई दर्ता गर्नुपर्छ होला, तर हामीलाई पनि दर्ता गर्नुपर्ला, दर्ता गरिरहेका छौँ। समाचार पार्टी पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टी
रकमको आधिकारिक युट्युब च्यानल हो, दर्ता गर्नु पर्ला। तर अनलाइन टेलिभिजन चाहिँ भनेर भन्नु मिल्दैन, किनकि अनलाइन टेलिभिजन हुनका लागि यसको मापदण्ड फरक छ। भलै सरकारले तोक्यो भने भोलि नियम आइसके पछाडि त्यसलाई मान्नुपर्छ, नेपालको कानुन मान्नु पर्ला, त्यो फरक कुरा हो। तर मैले व्यक्तिगत आफ्नो धारणा यहाँहरूमाझ मेरो फेसबुक स्टाटस मैले जुन लेखेको छु यो यहाँहरूमाझ प्रस्तुत गर्छु। तपाईँलाई कस्तो लाग्छ त्यो कुरा तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। युट्युब मात्रै किन, फेसबुक, ट्विटर, टिकटक यिनमा पनि भिडियो राख्न मिल्छ। यिनको नाम किन नलेखेको? यिनीहरू पनि दर्ता हुनुपर्ने कुरा लेखौँ न। युट्युब, फेसबुक, ट्विटर, टिकटक यिनीहरू सामाजिक सञ्जाल हुन्। सामाजिक सञ्जालको नियमन गर्न मापदण्ड बनाएको भए भनेको भए हुन्थ्यो। तर अनलाइन टिभी र युट्युब च्यानल एउटै हो भन्नु जस्तो गरी आएको नियमावली र ठुला मिडियाले गरेको प्रचारले भ्रम छर्यो। युट्युब च्यानल र अनलाइन टिभी फरक कुरा हुन्। यी सबैलाई एकै नियममा राख्ने योजना जायज भएन। यो विषयमा बहस गरौँ। अनलाइन टिभी कुनै मल्टिकास्ट आरटिएमपी जस्ता आइपी अथवा युआरएल प्रयोग गरेर प्रसारण गर्ने विषय हो र युट्युब, फेसबुक जस्ता विषय फरक कुरा हुन्। यो युट्युबलाई अनलाइन टिभी भनेर प्रचार गर्नु आफैमा भ्रम छर्ने विषय हो। भ्रममा नपरौँ। समाचारपाटी.com नेपाल सरकारले तोकेका निकायहरूमा दर्ता भई सञ्चालन भएको सञ्चार माध्यम हो। अब यसले आफ्ना दर्शक पाठकहरूको माग समय अनुसार सामाजिक सञ्जालमा आफ्ना सामग्री सेयर गर्छ। यो कुनै अनलाइन टिभी नै होइन। जसरी फेसबुकमा लाइक पेज, ट्विटरमा पेज बनाएर सामग्री सेयर गरिएको छ, त्यसै गरी युट्युबमा सामग्री राखिएको छ। युट्युबमा मात्र होइन, फेसबुकमा पनि राखिएको छ। भोलि अर्को माध्यम आउला। फेसबुक त पछिल्लो समय आएको छ, अहिले टिकटक झन् फेसबुकभन्दा पछि आएको, झन् लोकप्रिय भएको छ। अब टिकटकभन्दा अर्को कुनै सामग्री आउला फेरि, होइन? भोलि अर्को माध्यम आउला, त्यसमा राखौँला। त्यसैले आम सञ्चार माध्यम र सोसल मिडिया बीच फरक छ। यो कुरा बुझौँ। भ्रममा नपरौँ, भ्रममा नपारौँ। कन्टेन्टको विषयमा मर्यादित हौँ। कुरा के हो भने कन्टेन्ट भ्रमपूर्ण समाचारहरू राख्ने, जे पाए त्यही गर्ने, पत्रकारिताको मर्म अनुसार नगर्ने र आम दर्शकहरूलाई भ्रममा पार्ने, नभएका भ्रमित समाचारहरू राख्ने त्यस्ता खालका सञ्चार माध्यमलाई र हामी जस्ता च्यानलहरूलाई पनि अथवा सबैलाई एउटा नियमन गर्ने कुनै एउटा मापदण्ड बनाउँ। सामाजिक सञ्जालकै नियमन गर्ने मापदण्ड बनाउँदाखेरि पनि हुन्छ, होइन? त्यो विषयमा चाहिँ मर्यादित हुन हामी सबै जरुरी छ। र दर्शकहरूलाई मैले पटक पटक पनि भनिरहेको छु, जो जसले हेर्नुहुन्छ, भ्रमपूर्ण आएको समाचारहरू मेरैमा पनि कुनै दिन त्यस्तो खालको आयो भने रिपोर्ट गर्नु होला, अरूकोमा आएको छ भने रिपोर्ट गर्नु होला। र त्यस्ता खालका साथीहरू हुनुहुन्छ भने पनि कृपया मर्यादित भएर चाहिँ आफ्नो कर्ममा लागौँ। नियमावलीको विषयमा बहस गरौँ भनेर मैले भनेको छु। के नेपालमा दर्ता छैन भनेर युट्युब नै बन्द गराउँ? होइन भने यस्ता कुरा चाहिँ नगरौँ, किनकि यस्तो खालको प्रचलन कहीँ पनि भएको छैन। युट्युब, फेसबुक, टिकटकलाई सञ्चार माध्यम मानेर दर्ता गर्ने परिपाटी कहीँ पनि छैन। यस्तो खालको काम नगरौँ भनेर मैले फेसबुकमा लेखेको छु। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुर्खेतमा मृत्यु भएका कालीकोटका युवक कृष्ण हमाल मेनिका बाबु हिराचन्द्रले सुब्बा कुना प्रहरी पोस्टका इन्चार्ज असै शेरसिंह धामी विरुद्ध कर्तव्यजान मुद्दामा किटानी जारी दिनुभएको छ। कालीकोटको तिला गुफा नगरपालिका 3का 25 वर्षीय हमालको प्रहरीको कुटपिटबाट मृत्यु भएको भन्दै असै धामी विरुद्ध उजुरी दिनुभएको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी रामप्रसाद घरतेले असै विरुद्ध किटानी जारी परेको बताउनुभयो। शुक्रबार साँझ सामान्य विवादमा प्रहरीको कुटाई खानुभएका हमालको शनिबार बिहान मृत्यु भएको थियो। हमालको मृत्यु प्रहरीको कुटाईबाट भएको भन्दै आफन्त र स्थानीय बासिन्दाले वीरेन्द्रनगरमा प्रदर्शन गर्दै आएका छन्। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले साउदी अरेबियाको रियादमा उडान गर्ने भएको छ। आइतबार नेपाल वायु सेवा निगमलाई साउदी अरेबियाको नागरिक उड्डयन प्राधिकरणले उडान अनुमति दिएको छ। उडान अनुमति अनुसार नेपाल वायु सेवा निगमले साउदी अरेबियाको रियाद, दमाम तथा जेद्दामा उडान भर्न पाउनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको विशेष निर्देशन र कार्यकारी अध्यक्ष युवराज अधिकारीको पहलमा यो उडान अनुमति प्राप्त भएको निगमले जनाएको छ। नेपाल राष्ट्र बैंकले सुन आयातको कोटा कटौती गरेको छ। आइतबार एक सूचना जारी गर्दै केन्द्रीय बैंकले सुन आयातमा आधा कटौती गर्दै दैनिक कोटा 10 किलो तोकेको हो। यसअघि इजाजत प्राप्त वाणिज्य बैंकहरूले दैनिक 20 किलो सुन आयात गर्न पाउँथे। रेमिटेन्स घट्ने र आयात बढ्ने कारणले विदेशी विनिमय सञ्चितमा दबाव परेपछि सुनको आयातमा कडाई गरिएको राष्ट्र बैंकको दाबी छ। मौद्रिक नीतिको समीक्षा मार्फत नै उसले विलासिताको वस्तुमाथि नियन्त्रण गर्ने बताएको थियो। चालु आर्थिक वर्षको माघसम्म नेपालमा 3643 किलो सुन आयात भइसकेको छ। उक्त परिमाणमा सुन आयातका लागि मुलुकबाट 25 अर्ब 21 करोड 68 लाख रुपियाँ भन्दा धेरै रकम बाहिरिएको भन्सार विभागले जनाएको छ।
विश्व स्वास्थ्य संगठन WHO ले युक्रेनका स्वास्थ्य संस्थाहरूमा आक्रमण भइरहेको बताएको छ। WHO का प्रमुख डाक्टर टेड्रोस एडहानम घेब्रेयेससले रुसी फौजले युक्रेनका स्वास्थ्य संस्थाहरूमा आक्रमण गरिरहेको बताएको रोइटर्सले जनाएको छ। उहाँले आक्रमणबाट युक्रेनको स्वास्थ्य प्रणालीमा गम्भीर असर पर्ने चेतावनी पनि दिनुभएको छ। युक्रेनकी एक उपप्रधानमन्त्री ओल्हा स्टेफानिस्न्याले पनि रुसी सेनाले युक्रेनी सहरहरूमा अस्पताल र शिशु कक्षहरूमा गोलाबारी गरेको बताएको बीबीसीले जनाएको छ। यसैबीच युक्रेनको मरिपोलमा फेरि युद्धविराम घोषणा भएको जनाइएको छ। शहीद स्मारक बे डिभिजन लिग फुटबलमा आइतबार भएको खेलमा श्रीकुमारी क्लब र सामाजिक युथ क्लबले बराबरी खेल्दै अङ्क बाँड्दा चर्च बोइजले लगातार दोस्रो जित निकालेको छ। एन्फा कम्प्लेक्स साधुबाटमा भएको पहिलो खेलमा चर्च बोइजले खुमलटार युथ क्लबलाई 2-0 हरायो। जितसँगै चर्च बोइजले संस्करणको लिगमा लगातार दोस्रो जित निकालेको छ। अघिल्लो खेलमा ह्याट्रिक गरेका आशिष चापागाईले खुमलटारसँगको खेलमा 2 गोल गरेका थिए। उनले खेलको 54औं र 71औं मिनेटमा गोल गरेका हुन्। यसअघि पहिलो खेलमा खुमलटारले रानीपोखरी कर्नर टिम आरसिटीलाई 3-1 गोल अन्तरले हराउँदै लिगमा सुखद सुरुवात गरेको छ। दोस्रो खेलमा श्रीकुमारी र सामाजिक युथ क्लबले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। लिगको तेस्रो खेलमा रानीपोखरी कर्नर टिम आरसिटी र मध्यपुर युथ एसोसिएसनलाई 2-0 गोल अन्तरले पराजित गर्दै पहिलो जित निकालेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले नेपालमै T20 र 1 दिवसीय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। नेपालले पपुवा न्युगिनीसँग चैतको 11 र 12 गते 2वटा 1 दिवसीय खेल खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। यस्तै चैतको 16 देखि 20 गतेसम्म नेपाल, मलेसिया र पपुवा न्युगिनी बीच T20 श्रृङ्खला हुने पनि क्यानले जनाएको छ। खेलहरू कीर्तिपुरमा रहेको त्रिवी क्रिकेट मैदानमा हुने बताइएको छ। श्रीलङ्कासँगको पहिलो टेस्ट क्रिकेटमा भारत एक पारी इनिङ्स 222 रनले विजयी भएको छ। मोहालीमा भएको टेस्टमा भारतले पहिलो पारीमै 574 रन बनाएको थियो। श्रीलङ्काले भने पहिलो र दोस्रो पारीमा गरेर जम्मा 352 रन बनाएपछि भारत एक पारी 222 रनले विजयी भएको बताइएको छ। समाचार बुलेटिनमा अब हेल्थ टिप्सको पालो। आजको हेल्थ टिप्समा हामी शरीरमा आउने मुसा र यसको असरको विषयमा जानकारी दिनेछौँ। मुसा छालामा देखिने एक प्रकारको रोग हो। शरीरमा आउने मुसाले धेरैलाई सताएको पाइन्छ। शरीरको एक ठाउँबाट अर्को ठाउँमा सर्दै जाने भएकाले पनि यसले धेरैलाई हैरान बनाएको हुन्छ। सामान्यतया शरीरमा देखिने मुसा कालो, खैरो, सेतो, रातो हुने गर्छन्। यसको समयमै उपचार गर्न आवश्यक छ, नत्र क्यान्सर पनि बनाउन सक्छ। त्यसकारण हामी सबैले बुझ्नुपर्ने जरुरी छ कि मुसा छालामा देखा पर्ने एउटा रोग हो। शरीरमा भएका मुसाबाट रगत आएमा, मुसा भएको ठाउँ चिलाएमा या दुखेमा चिकित्सककोमा गएर परामर्श गर्नुपर्छ, जाँच गरिहाल्नुपर्छ। किनकि यस्तो लक्षण देखेमा क्यान्सर हुन सक्छ। जन्मजात मुसा छ भने हानिकारक मानिँदैन, तर मानिस हुर्कने क्रममा मुसा देखिएको छ भने यसले क्यान्सरको रूप धारण पनि गर्न सक्छ। कतिले घरमै त कतिले पार्लरमा गएर मुसा हटाउने गरेको पाइन्छ। यसरी मुसा हटाउनु हानिकारक मानिन्छ। यसलाई हटाउन घरेलु विधि प्रयोग गर्दा जटिल समस्याहरू निम्तन सक्छ। कतिपयले लक्षण लाग्यो भने मुसा आउँछ अथवा मुसा आयो भने अलक्षण लाग्छ भन्ने पनि हामीले चाहिँ गाउँघरमा सुनेको पाइन्छ। तर मुसा आएको छ भने र त्यस्तो खालको समस्याहरू देखिएको छ भने तपाईँले एकचोटि चिकित्सककोमा गएर जचाउँदा फाइदा हुन्छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब हाम्रो नियमित सेगमेन्ट समाचार पार्टी माइन्ड क्विजको। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, लोक गायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको हो? लोक गायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलका न्युजहरू पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपार्टी.com चाहिँ लगन गर्न नबिर्सिनुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।